हेलो गाइस, स्वागत छ फेरि अर्को नयाँ एपिसोडमा। आज चाहिँ हामी तपाईँहरूलाई मकाउ घुमाउने छौँ, मकाउको यस्तो स्पेसल ठाउँ देखाउने छु कि। सो त्यो चाहिँ तपाईँहरूले भिडियोलाई वेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ग्यालेक्सी, यहाँबाट जाने हो। सो हामी ग्यालेक्सीतर्फ लाग्दैछौँ अहिले चाहिँ। सो भिडियोलाई हेर्दै गर्नु होला, स्किप नगरी, एकदम रमाइलो हुनेछ। सो नेपालीहरूलाई चाहिँ, जति पनि नेपाली इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना हाम्रो तर्फबाट, होइन। यहाँ चाहिँ ग्यालेक्सी देख्न सक्नुहुन्छ है, कस्तो बवाल छ। हामी कता जाने ल, अब हिँड्दैछु हाम्रो गन्तव्यमा। सो पेरिसनको टाउको मात्रै देखिरहेको छ, कुनै दिन देखाउँला, होइन। त्यो चाहिँ भिडियोलाई धैर्य गर्नुपर्ने हुन्छ। प्रोपर्टी हो यसो, साइन्सको प्रोपर्टी चाहिँ उता भयो, यो चाहिँ ग्यालेक्सीको प्रोपर्टी। ग्यालेक्सीको गार्डनहरू देख्न सक्नुहुन्छ, यस्तो बबाल छ कि, होइन केटा, कस्तो फिल भइरहेको छ त अनि। अब यही बाटो हिँडिन्छ जहिले, होइन, अब पसेको थिएन, आज चाहिँ जाउँ भनेर, अब आएको 7-8 महिना भयो यो बाटो हिँडेको थिएन, यो बाटो हिँडेर चाहिँ यहाँभित्र पसेको थिएन, आज जाउँ न त, नयाँ वर्ष पनि यसो घुम्दिउँ भनेर। हामी चाहिँ यो बाटो प्रायः हिँडेर हुन्छ, अब यता ड्युटी आउँदा, ड्युटी जाँदाखेरि, होइन, घर रुममा जाँदाखेरि हिँडेर हुन्छ। तर यसरी चाहिँ खुल्लामा खुल्ला चाहिँ, होइन, हामीले विदाउट अब अपडेटको दिनमा चाहिँ यसरी घुम्न आएको थिएन। सो आज हाम्रो फर्स्ट टाइम हो। सो हेर्दै गर्नु होला, तपाईँहरूलाई देखाउँदै गर्नेछु। सो गाइज, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ ठ्याक्कै ग्यालेक्सीको मेन गेटको अगाडिपट्टि छौँ अहिले। सो धेरै साथीहरूले सोध्नु भएको थियो मलाई, मकाउ कसरी जाने, मकाउ जाने प्रोसेसहरू के हो र कसरी जान सकिन्छ भन्ने कुराहरू सोधिरहेको हुन्थ्यो। सो आज चाहिँ म तपाईँहरूलाई यही मेरो भ्लग भिडियोबाट तपाईँहरूलाई एउटा सानो क्लिप हेल्पफुलको लागि, तपाईँहरूको लागि हामी भन्न गइरहेको छु। सो भिडियोलाई स्किप नगरिकन हेर्नु होला है। सबैभन्दा प्रथम चाहिँ म के भन्न चाहन्छु भने, मकाउ देश नारायण पनि होइन, नारायण पनि होइन, एकदम मिडियम उसमा सेलेरीको छ। सो जे कि धेरै पनि होइन, थोरै पनि होइन, एउटा मिडियम भनौँ न, होइन, जे होस् खुसी सेटिस्फाइसम्म छ। सो यहाँ आउनको लागि चाहिँ तपाईँहरूले के गर्ने, कसरी आउने र कुन कुन प्रोसिडरहरू छ, उसले मेन पावरबाट गर्ने रिक्वायरमेन्टहरू के हो, अनि मेन पावर कुन मेन पावर चाहिँ अलिकति हाम्रो सबैसँग पढाउँछ, अब डुप्लिकेट काम गर्दैन भन्ने कुरा चाहिँ हामी यही भिडियो मार्फत भन्नेछौँ। सो हेर्दै गर्नु होला है त। सबैभन्दा मेन त तपाईँको मोर देन 2 इयर्सको स्प्रेन चाहियो, स्प्रेन भएर मात्र पनि भएन, अनि त्यसपछि तपाईँको स्प्रेनको स्किल सर्टिफिकेटहरू चाहियो, झन् अझ अहिले प्लस पोइन्ट त एजुकेसन सर्टिफिकेट पनि चाहिन्छ। सो यो दुई कुरा भयो भने चाहिँ तपाईँले मेन पावरमा गएर तपाईँको मकाउको लागि जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ र यो अपर्च्युनिटी तपाईँले पाउन सक्नुहुन्छ। प्रोसेडरहरू चाहिँ के रहेको छ भन्दाखेरि, सबैभन्दा मेन त तपाईँको यो दुई कुरा लिएर अफिस जानुपर्ने हुन्छ। मेन पावरमा जब तपाईँले जब एप्लिकेसन फर्म भरेर चाहिँ सबै सब्मिट गरेर आइसकेपछि, माथि मेन पावरबाट चाहिँ नेपालबाट यहाँ रिफर गरिदिन्छ। यहाँको मान्छेले तपाईँको सिभी, तपाईँको सर्टिफिकेटहरू हेर्छ, यो मान्छेको क्षमता के रहेछ या कुन सर्टिफिकेट रहेछ भनेर यहाँको मान्छेले हेर्छ। त्यसपछि यहाँको मान्छेले जब तपाईँलाई चोइस गरेर चाहिँ सेलेक्ट हुन्छ नि, जब यहाँको मान्छेले तपाईँलाई सेलेक्ट गरेर पठाइदिइसकेपछि तपाईँलाई एउटा डेट दिन्छ इन्टरभ्यूको, यो डेटमा तिम्रो तपाईँहरूको इन्टरभ्यू छ भनेर यहाँबाट भनिदिन्छ। त्यसपछि त्यही डेटमा चाहिँ तपाईँले इन्टरभ्यू दिन जानुपर्ने हुन्छ। यदि तपाईँ त्यो इन्टरभ्यूमा पास हुनुभयो भने चाहिँ तपाईँले मकाउ आउने अवसर पाउनुहुनेछ र मकाउ आउन सक्नुहुनेछ है त। इन्टरभ्यू चाहिँ कस्तो हुन्छ भन्दाखेरि, सबैभन्दा मेन चाहिँ प्री इन्टरभ्यू हुन्छ नेपालबाटै, त्यसबाट त्यस सेकेन्डमा चाहिँ यहीँ मकाउकै एचआर डिपार्टमेन्टबाट हुन्छ, र अनि थर्डमा लास्ट फाइनल इन्टरभ्यू भनेको हेड अफ डिपार्टमेन्टबाट हुन्छ यहाँकै। सो यदि तिनवटै इन्टरभ्यू तपाईँमा सेलेक्ट हुनुभयो भने तपाईँ सजिलैसँग मकाउ आउन सक्नुहुन्छ र हामीलाई भेट्न सक्नुहुन्छ भन्दै, अब हाम्रो भ्लगमा इन्जोय गर्नु होला। लेट्स सी द ग्यालेक्सी मकाउ होटेल है त। हामी तिनैजना यही प्रक्रिया एउटै प्रक्रियाद्वारा आएको हो। हामी चाहिँ मेरो पर्सनले भन्दा पहिले एकचोटि 2 वर्ष अघि दुबई गएको थिएँ, होइन, 2012। त्यसपछि आएर नेपाल 1 वर्ष बसेर, अनि त्यसपछि म फेरि बहराइन गयो 4-5 वर्ष। भनेपछि गल्फको एक्सपिरियन्स चाहिँ छ, होइन, अनि फेरि पनि अब यो कोभिड पछि, पेन्डामिक पछि चाहिँ कहाँ जाने भन्ने खालको एउटा उयो भइरहेको थियो। अब हाम्रो नेपालीहरूको बाध्यता एउटा छँदैछ, होइन, अब नेपालमा बसेर त केही छैन, अनि कहाँ जाने त भन्दाखेरि, मकाउ त खासै पहिले सुनेको चाहिँ थियो, तर यो जानुलाई चाहिँ एकदम गाह्रो छ यताउता भन्ने खालको सुनेको थिएँ है। तर अब लकिली त्यो गर्दै जाँदाखेरि, अब लकिली अब भगवान्ले जुराइन्छ भन्छ नि, त्यस्तै अब टक्कसँगले मैले पनि एउटा त्यस्तै खालको उयो देखेँ। मैले चाहिँ खासमा एउटा एप थियो क्या, वैदेशिक रोजगार एप भन्नेमा, म त्यहाँ विभिन्न देशहरूको डिमान्डहरू हेरिरहेको हुन्थेँ, त्यहाँ मकाउको पनि त्यहाँ आएको रहेछ हेरेको,
सोलोकिली ठ्याक्कै भइहाल्यो एउटा मेन प्रोसेस रहेछ त्यहाँबाट चाहिँ गएर हाम्रो डकुमेन्टहरू के उनीहरूले भन्यो त्यो सबै डकुमेन्टहरू पुरा गरेर दिएपछि हाम्रो इन्टरभ्यूहरूको प्रोसेसहरू भयो त्यसपछि त्यसपछि दुई तिनवटा इन्टरभ्यूहरू फेस गर्नु पर्दैछ अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ त्यतिखेरसम्म पनि खासै होप थिएन अब कम्पिटिटरहरू धेरै थियो अब धेरै हुँदा 40-45 जनामा एक लटमा हामीले इन्टरभ्यू दिँदाखेरि त्यही 5 जना सिलेक्ट भएको थियो 7 जना भएको थियो सिलेक्ट भएको फाइनलमा फाइनलमा फेरि गर्दाखेरि चाहिँ त्यो 7 जना पनि फालेर फेरि 5 जना मात्रै गरेर त्यसमा लक्कीले पर्न सफल भयो होइन सो आज म गाउँमा छु खुसी छु खुसी छु काम राम्रो छ फेसिलिटिजहरू राम्रो छ तपाईँहरूले सुन्नुभयो त्यही हो कुराकानी ग्यालेक्सीको मेन गेट यो हो यहाँ कि यहाँ पनि धेरै छन् है नेपालीहरू धेरै छन् हामी छिर्यो ग्यालेक्सीमा अहिले अस्ति मैले देखेको मोबाइल छ त्यहाँ बिल्डिङ है ग्यालेक्सीको प्रोपर्टी यति धेरै छ कि यहाँ तपाईँहरूले यहाँ आँखाले भ्याउँदैन आकाशबाट ड्रोनमै हान्नुपर्छ हामीसँग ड्रोन छैन एकदम गेटै यत्रो भनेपछि त अरू कुरो छोड्दैन होइन सब यसको फेरि एउटै कलर एउटै डिजाइनको हुन्छ हेर्नु पहेँलो पहेँलो सिसा भएको ग्लास नेपालबाट आउँदाखेरि हाम्रो जुन कम्पनी हामी कहाँबाट स्यान्ड्स त्यो स्यान्ड्स भन्दा पनि ग्यालेक्सीमा चाहिँ अलिक सजिलो छ जस्तो लाग्यो आउनुलाई होइन तर धेरै ग्यालेक्सीमा भएको पहिलेको स्टाफहरूले पनि स्यान्ड्समै जानु रुचाउँछ उनीहरू धेरै ग्यालेक्सीबाट उता स्यान्ड्समा गएको छ होइन तर स्यान्ड्सको चाहिँ ग्यालेक्सीमा आउँदैन तर ग्यालेक्सीको चाहिँ प्रायः जान्छ स्टाफहरू उतातिर काम गर्छ पछि डिजाइन दिएर होइन अलिक फेसिलिटी चाहिँ ग्यालेक्सीको भन्दा स्यान्ड्सको स्यान्ड्सको राम्रो छ यो हो ग्यालेक्सी कति मान्छे ग्यालेक्सीमा आउन चाहनु भएको होला इन्टरभ्यू पास भएर वेटिङमा होला सायद होइन बिल्डिङ चाहिँ यो हो होटल चाहिँ यही हो होइन यहीभित्र पर्छ कहाँ कहाँ डिपार्टमेन्ट पर्छ कुन कुन डिपार्टमेन्टको लागि तपाईँहरूले एप्लाई गर्नुभएको छ होइन काम गर्ने स्थल यही हो ग्यालेक्सी त्यो होटल हो यहाँ हरेक चिज छ भित्र होटल मात्रै होइन विभिन्न रिसोर्टहरू छ यहाँ अब डिपार्टमेन्टहरू टन्नै हुन्छ तपाईँसँग कुनको एक्सपिरियन्स छ त्यही अनुसारले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यहाँ आउन सक्नुहुन्छ है त हेर्नुहोस् त बन्ने काम पनि जारी छ है अस्ति भर्खर बनाएको यत्रो भइसक्यो है यहाँपट्टिको छ नि त्यो बिल्डिङ हामी आउँदाखेरि 7-8 महिना कम्ती भयो हामी आउँदाखेरि हल्का बनाउँदै थियो अहिले कम्प्लिट एकदम बवाल छ यार कति ठुलो क्या एक दिनमा घुम्यो भने राम्रोसँग भ्याउँदैन होला है दिनभर लाग्छ होला ग्यालेक्सीको चाहिँ आफ्नै साम्राज्य रहेछ क्या मेन कुरा ग्यालेक्सीको आफ्नै एउटा छुट्टै क्या एकदम बवाल छ नि ठुलो छ नि हो ठुलो छ प्रोपर्टी त अझै बन्दैछ पछि पछि त स्यान्ड्स कम्पनीलाई जित्छ होला अहिले त अब एसियाको लास्ट भेगर सब एसिया भनेर चिनिने भेनिसियन देखिरहेको छ भने पछि भेनिसियनलाई पनि टप छ होला जस्तो चाहिँ हामीलाई लाग्छ किनकि प्रोपर्टीहरू टन्नै छ बन्ने क्रम जारी छ होइन अनि यो चाहिँ वर्ल्डको 8 लग्जरियस होटल मात्रै एउटा पर्छ ग्यालेक्सी चाहिँ वर्ल्डको 8 लग्जरी लग्जरियस होटल ग्यालेक्सीको एकदम बवाल छ है हावा कस्तो चले यार यो ग्यालेक्सी एसियाको मोस्ट आइकोनिक डेस्टिनेसन एसियाको मोस्ट आइकोनिक डेस्टिनेसन ग्यालेक्सीमा खाऊ सो हाम्रो न्यु इयरको अवसरमा हामी घुम्दैछौँ तपाईँहरूलाई पनि मनोरञ्जन दिने कोसिस गर्नेछु र इन्फर्मेटिभ भिडियो पनि हुन्छ तपाईँहरूको लागि यदि तपाईँहरू मकाउमा आउन चाहनुहुन्छ अझ इन्टरभ्यू पास भएर होइन अन द वेमा रहिरहेको नेपालीहरूको लागि दाजुभाइहरूको लागि ग्यालेक्सी कस्तो होला भेनिसियन कस्तो होला भन्ने एउटा मनमा खुल्तुले हुन्छ नि त टक्क यो भिडियो हेर्नुहोस् यही हो ग्यालेक्सी यहाँ हामी हिँड्दैछौँ मुनि मुनि तर धेरै भयङ्कर ठुलो छ यो यसको प्रोपर्टी अब भनेर साथी छैन ड्रोनबाट सर्ट लियो भने चाहिँ सबै देख्छ कि होइन हाम्रो यस्तो खुसी क्यामराबाट हामीसँग ड्रोन छैन हामीसँग ड्रोन छ त्यो इन्टरभ्यूमा सोधेको थियो क्या अब त्यो धेरै गेस्ट है अटो हो यो फाइनली भित्र आइपुग्यो ग्यालेक्सी पुरा घुमाउने छु आज क्यामराले हान्न पाउँछ त्यहाँ पनि थाहा छैन कता भन्दै थियो अरे कहाँ देख्दैन कि यार मजा बबाल बबाल छ है यो ग्राउन्ड फ्लोर अलि है यहाँबाट जाने हो कहाँबाट जाने हो मलाई के थाहा त नि यो चाहिँ ग्यालेक्सी हो सेन त बबाल छ त यो भरेदेखि ल्यादरदेखि जाउँ जाउँ हामी जाँदैछौँ तपाईँहरूले घुमाउँछ है त यो चाहिँ ग्यालेक्सी भयो हराउनु रहेछ त्यहाँ है यहाँ त मान्छे है मान्छे धेरै नरहेछ इसी हो यहाँ उता त मान्छे धेरै भएर ठ्याक्कै चिनिहाल्छ
कस्तो बवाल छ कि विश्वको सबैभन्दा राम्रो होटल भनेर भन्दाखेरि नम्बर आठमा पर्ने होटल यो लाजरिस। यहाँ चाहिँ हामी ग्राउन्ड फ्लोरमा हिँड्दैछौँ, लाइट चाहिँ कम छ, यहाँ मन नदेख्न सकिन्छ, तर एकदम हराउने खालको हल ग्यालेक्सी मकाउ हो मान्छे। यहाँ पो सही रहेछ ठाउँ चाहिँ, ठिकै हो के गर्दा पैसा चाहिँ धेरै होइन, दुई झोला चाहिँ लिएर आएर मात्रै दुई चार दुई पेटी दुई पेटी यो नेचुरल कार्ड हो कि मान्छेले बनाएको यो होइन यो बुद्ध चित्त चेत्तर चेत्तर दोनाको डाइरेक्ट युज गर्नुपर्ने अवस्था जाउँ जाउँ। तर सही छ है ठाउँ त, काम गर्ने भएर त्यतिकै त्यत्रो मान्छेलाई रोजगार दिएको चाहिँ होइन क्या, यस्तो बवाल छ कि रेसिडेन्टहरू भयो। आज हामी च्यालेन्ज हो नि त होइन, आज च्यालेन्ज भनेको केही नखाइकन घुम्ने, हामी आज दिनभरि के खाँदैन, जति घुम्छ तपाईँहरूले देख्न सक्नुहुन्छ भ्लगमा के खाँदैन आज होइन होइन नखाइ च्यालेन्जै त्यस्तो छ नि भिडियो त्यही भएर च्यालेन्जै त्यही ल यहाँ देख्न सक्नुहुन्छ डियोर डियोर ब्रान्ड कहाँ खै योपालि है यो है त पौली एरिया काम गर्ने मान्छेहरू त अनि फाट्ने रहेछ त केटा एप्पलको फोन हेर्नु एप्पलको फोन हेरेर के गर्नु त नि माल छैन। तर हामी देखाउँछौँ तपाईँहरूलाई केही सपिङ गर्न यताउति गर्नको लागि आएको थियो होइन, तर घुम्नको लागि आएको यस्तो रहेको छ फुल नो एडिटमा देखाउँछ है त रेड कार्पेटहरू के भने यस्तो रहेको छ सपिङ गर्ने सपिङ गर्ने ठाउँहरू अनि के हो भन्दाखेरि तपाईँहरू एउटा फिटमा जति पनि यहाँ आउन इच्छुक भएको मान्छेहरूलाई चाहिँ यो भिडियो मेरो भिडियो हेऱ्यो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है त ग्यालेक्सी कस्तो रहेछ हेर्दै गर्नु। यहाँ चाहिँ देख्न सक्नु एकदम बवाल छ है यो चाहिँ यही त हो नि सबैभन्दा मान्छे भिड हुने पब्लिकहरू कति धेरै हो कहाँ हेरी हेर्नु माई गड ग्यालेक्सीमा खाऊ यही हो हेर्नुहोस् त नो इडी कस्तो रहेको छ कसको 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 भिडियो बनाउने किन सही छ यार फोटो खिच्ने कार्यक्रम भइरहेको छ वाटरफल देख्न सक्नुहुन्छ यो चाहिँ ग्यालेक्सीको है त ओ माई गॉड त्यतिकै चाहिँ यहाँ भाइरल भएको होइन त्यतिकै चाहिँ यस्तो ठुलो भनेर मान्छेले घोषणा गरेको होइन यस्तो बवाल छ दामी सही छ यहाँ हेर्नुहोस् त क्रिस्टल यसरी घुमाउनु बबालै आएछ है ल लेस्को लेस्को हेर्दै जानु होला हामी देखाउँदैछौँ हेर्दै जाँदैछु काम हेर न त्यहाँ हो यस्तो बबाल छ ग्यालेक्सी हेर्नुहोस् है त ओ माई गॉड नो एडिट है त एडिट गर्दैन आज खान सक्नुहुन्छ छोपडा चाहिँ एडिट गर्दै हो पिक्चरको आएको किन एडिट गर्नु जस्तो छ त्यस्तै देखाउने नि त होइन ग्यालेक्सी घुम्दैछौँ हामी अब अरू त के भन्नु छ र होइन भन्ने जति सबै अघि नै भनिसके मुख नधोइकन आएर कालै देखेको न्यु इयरको बेलामा म गाउँमा एकदम रैला हान्दैछु चत्तर चत्तर के खिलानी अघि आज बल छ यार यो बच्चा
खिलाउँछु भने अघि नै भनिसकेँ नि मैले भिडियो हामी नो इटिङ एडिङ नो ड्रिङ्क जस्ट च्यालेन्ज क्या भन्दै त मलाई त यस क्याम होइन किनकि आजको च्यालेन्जै त्यो छ क्या त्यही भएर हामी के खाँदैनौँ यहाँ केही किन्दैन खाँदैन पिउँदैन जस्ट मुत्न पाइयो हग्न पाइयो तर के खाने नै होइन यो अब आज भरे 8 बजी गएर रुममा गएर खाने हो ठिकै खाने त अब त्यही हो अब न्यु इयरमा के खान्छ भन्ने न्यु इयरमा के खानु मासु भात सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छ नि त फेरि वा एकदम बवाल छ है यता आयो एकदम सही छ यो दुईजनामा कुन चाहिँ कालो छ कि यहीँबाट थाहा भइहाल्छ नि हो होइन बिचको कालो छ अलि ल अब भयो अब कमेन्टमा चाहिँ एकजनाले राख्नै पर्दैन मैले म त खैरै भइहाल्यो अब उताको अलि खै त दाँते भइहाल्यो दाँते अरे आमामा कहाँ आइपुग्यो अरे है अब यता खाना खानापट्टि त नहेर क्या क्यासिन हो कि हो रिसेप्सन रहेछ यस्तो बवाल छ कि रिसेप्सन नै यस्तो खतरा छ है यहाँ हेर रिसेप्सन है के छ यो भित्र धेरै चाहिँ नधुनु न त भाइ यहाँको सेक्युरिटीले के कार्ड हान्दैन हो कसरी हान्छ यो पब्लिक प्लेस हो नि त यो पब्लिक एरिया हो सरकारी होइन सरकारी हो ग्यालेक्सी होइन ग्यालेक्सी हेर्नु गाइस तपाईँहरू को को ग्यालेक्सीमा आउनु चाहनु भएको छ होइन यस्तो छ रहेको छ ग्यालेक्सी बब्बाल यो के हो है है मान्छेको भिड त यता पो रहेछ त है यार बब्बाल छ है फोटो हालिदियो फोटो चाहिँ कसरी हान्नु त नि मैले है म हान्छु कताको हान्ने ल हेन्सम छ यार केटा यार के हो यार पारा है 1 2 3 ल कस्तो आयो चाहिँ एकचोटि चेक गरेर भन्नु ग्यालेक्सी मान्छे हेर्नु न मान्छे ग्यालेक्सीमा मान्छे यति छ कि हान्न जस्तो हानिहाल के कतिवटा हानेको त धेरै हाल्यो अरे कुन चाहिँ मनमा के लाग्छ आजको भ्लग चाहिँ हामी ग्यालेक्सी घुम्यो त्यति घुम्न सकेन किनकि यहाँ अब कतिवटा यहाँ ग्यालेक्सीको प्रोपर्टी धेरै छ सबै त देखाउन सकिँदैन यही हो ग्यालेक्सी होइन यहाँ देख्न सक्नुहुन्छ है यही हो उता पनि ग्यालेक्सी यो ब्रिज भयो अनि यो के हो होइन धेरै छ यहाँ देखाउनु पर्ने चिजहरू चाहिँ सबै चाहिँ देखाउन सकेन किनकि थकित महसुस पनि भयो होइन सो त्यो भएको कारणले गर्दा जे जस्तो भए पनि तपाईँहरूले भिडियो चाहिँ राम्रोसँग हेर्नु होला र माया गर्नु होला है त सब्सक्राइब गर्नु के भक्का भक्की है